खरसाङ शहरभित्र पनि कोरोना संक्रमितहरूको संख्यामा दिन प्रतिदिन वृद्धि भइरहेको विषयलाई ध्यानमा राखेर खरसाङका जनताले खरसाङमा पनि केही दिनसम्म पूर्ण लकडाउन हुनुपर्ने माग गर्न थालेका छन्। यसका साथै यहाँका जनताले केही दिनसम्मको लागि सिलगढीबाट सब्जी तथा अन्य सामानहरू बेच्न आउने व्यवसायीहरूको आगमनमा पनि रोक लगाउनु पर्ने माग गरेका छन्। अघि बिहान उठेर गएर मैले त देखिनँ पनि। उता भरेर गर फेरि उयो छैन कि यिनीहरूको भौतिक छ।